नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस अफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामान्य परिवारबाट आएकाले कहिले पनि दम्भ नदेखाएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराईको 94 जन्मदिनको अवसर पारेर ललितपुरको बाडे गाउँमा गरिएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू गाई भैँसी चराएर हुर्किएको व्यक्ति भएको र शासकीय स्वभाव केही पनि नभएको भन्दै दम नभएको बताउनुभयो। अध्यक्ष ओलीले सत्तापक्ष र प्रतिपक्षसँग आपसमा दम देखाउने आवश्यक नरहेको धारणा पनि राख्नुभयो। आफूले सम्पूर्ण इमानका साथ काम गर्ने भन्दै उहाँले राजनीतिमा बेइमानी नहुने उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसभा अध्यादेशको विषयमा राजनीतिक परामर्शलाई तीव्रता दिनुभएको छ। उहाँले केन्द्रीय संसदमा प्रतिनिधित्व गर्ने तराई केन्द्रित दलहरूसँग परामर्श गर्न लाग्नुभएको छ। राजनीतिक सहमतिकै आधारमा अध्यादेश जारी गर्ने राष्ट्रपति भण्डारीको तयारी रहेको बुझिएको छ। मधेस केन्द्रित दलहरू, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको बताइएको छ। आज फोरम अध्यक्ष उपेन्द्र यादवसँग छलफल गर्ने बताइएको छ। फोरम अध्यक्ष यादव अध्यादेशको पक्षमा देख्नु भएको छ। सरकारले उक्त अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा प्रेस गरेको 2 महिनाभन्दा बढी भइसकेको छ। म्यादी प्रहरी विवेक एडीको हत्यापछि भएको तनावको अवस्थालाई मध्यनजर गरी लगाइएको अनिश्चितकालीन कर्फ्यू 2 घण्टाका लागि हटाइएको छ। जिल्ला प्रशासन कार्यालयले बिहानको समयमा स्थानीयलाई आवाज जावत तथा घरायसी काम गर्नका लागि 2 घण्टासम्म हटाइएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार आज बिहान 8 बजेदेखि 10 बजेसम्म छलफलका लागि अनुरोध गरेको र सो समयसम्मका लागि मात्र कर्फ्यू हटाइएको बताउनुभयो। यसअघि शनिबार जिल्ला प्रशासन कार्यालयमा छलफल भइरहेको समयमा आन्दोलनकारी म्यादी प्रहरीले प्रशासन अगाडि टायर बाल्नुका साथै ढुङ्गामुढा प्रहार भएपछि 4 बजेदेखि कर्फ्यू लगाइएको थियो। नगदे बालीका रूपमा उखु खेती गर्दै आएका 12 किसान उधारो नै उखु बिक्री गर्न बाध्य भएका छन्। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि बाध्य भई गत वर्षकै मूल्य 531.20 रुपियाँ आधार मानि उधारोमै उखु बेच्न किसान बाध्य भएको हो। समयमै सरकार र उखु मिल सञ्चालकले उचित मूल्य नतोकेको कारण खेतमै उखु सुकाउनुको सट्टा उधारोमै बिक्री गर्नु परेको हो। यस वर्ष चिनी उत्पादक र उखु उत्पादक बीच पटक पटक भएको बैठकबाट उखु खेती गर्न प्रत्येक वर्ष लाग्दै बढ्दै गएको हुनाले गत तुलनामा यस वर्ष पनि उखुको मूल्य बढाउन माग गरिरहेका किसानले मिल सञ्चालकले मूल्य नबढाएका कारण बाध्य गरी गत वर्षकै मूल्यमा नै उखु बेच्न बाध्य भएको हो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती म्यान्चेस्टर सिटीले बर्नमाउथलाई 4-0 हराएको छ। आफ्नै मैदानमा भएको खेलमा म्यान्चेस्टर सिटीलाई विजय गराउन सर्जियो अगुएरेले 2 तथा राहिम स्टर्लिङ र ड्यानिलोले 1-1 गोल गरे। प्रिमियर लिग फुटबलमा गैराती चेल्सीलाई एभर्टनले गोलरहित बराबरीमा रोक्दा लेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई 2-2 गोलको बराबरीमा रोकेको छ। प्रिमियर लिग फुटबलमा टोटनहाम हटस्परले बर्नेलले
3-0 ले हराउँदा न्युकासल युनाइटेडले वेस्ट हार्म युनाइटेडलाई 3-2 पराजित गर्यो। यसै गरी ब्राइटनले वाट्सफोर्डलाई 1-0 तथा स्टक सिटीले वेस्ट ब्रोमलाई 3-1 पराजित गरे। साउथहम्प्टन र हडर्सफिल्ड टाउनले 1-1 गोलको बराबरी खेले। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।